केले गर्दाखेरि हो हरेक चोटि बटम लाग्यो भन्ने र बटम चेन्ज हुने चाहिँ कारण त्यही हो सर मेरो क्वेसन। थ्याङ्क यू। बटम लाग्यो भनेर दावा चाहिँ मैले कहिल्यै पनि गरेको छैन। तपाईँले मिसकोट गर्नुभयो होला मलाई। बटम लागेको हुन सक्ने सम्भावना छ भनेर भने हो होइन। इट्स अल अबाउट द प्रोबाबिलिटी गेम होइन। जोसुकैले पनि चाहे त्यो टेक्निकल एनालाइसिस गरोस्, फन्डामेन्टल गरोस्, जुनसुकै खालको एनालाइसिस गरोस्, हरेकले भन्ने सम्भावनाको कुरा हो। त सम्भावना गर्दाखेरि सम्भावना छ भनेर भन्दाखेरि सर्टेन डेटा पोइन्टहरूलाई एनालाइसिस गरिन्छ। टेक्निकल एनालाइसिसको टुलमा केही डेटा पोइन्टहरू हुन्छ, एभिडेन्सहरू हुन्छ, जसमा हामीले भन्छौँ कि सायद सम्भावना छ कि यो बटम लागिसक्यो, सायद भन्छौँ है। हामीले कहिल्यै पनि लाग्यो भनेर भन्दैनौँ। र मलाई जहाँसम्म याद छ मैले अहिलेसम्म भनेको पनि छैन। त लाग्यो 100% लाग्यो भनेर कहिल्यै क्लेम गर्दिनँ, किन भन्दा मलाई थाहा छ कि 100% क्लेम गर्न यो बजारमा सकिँदैन। त्यो सर्टेन डाटा एभिडेन्सहरूलाई हेरेर इट्स अ हाइली प्रोबेबल भन्ने कुरा हो। तर चाहिँ इट इज नट अलवेज ट्रु कि हामी जहिले पनि राइट नै हुन्छौँ र पर्फेक्ट मार्केट टाइमिङ गर्न सक्छौँ भन्ने कुरा पनि फेरि त्यो सत्य पनि होइन। त अब लागेको छैन, तपाईँको फेरि जुन चाहिँ सपोर्ट जोनहरूलाई भत्काएर तल आयो भने नयाँ सपोर्ट खोज्ने हो। बजारको ट्रेड गर्ने तरिका त त्यही नै हो। त भनेपछि पोसिबली आउनेवाला समयमा फेरि अर्को कुन सपोर्ट होला। एउटा सपोर्ट त भत्काइसक्यो। मैले एन्टिसिपेट गरेको थिएँ कि सायद यो बटम लाग्यो कि भन्ने मैले अन्दाजा गरेको थिएँ। त्यो अन्दाजा गलत भइसकेपछि फेरि अर्को सपोर्ट कहाँ हो, अब के सम्भावना हुनसक्छ भनेर त्यो त किप अन लर्निङ एन्ड तपाईँले त्यो प्रोबाबिलिटीलाई चाहिँ हेर्दै जाने हो र त्यही अनुसार एक्ट गर्दै जाने हो। त इट्स अ कन्टिन्युएसन प्रोसेस होइन। हामीले एक्ज्याक्टली केही पनि भन्न सक्दैनौँ, सम्भावनाको मात्रै कुरा हो। त्यति मात्रै भन्न चाहे। सर हजुरले सम्भावना राख्दाखेरि के हो एलियट वेभ पर्सपेक्टिभबाट मात्रै हो कि अरू पनि कन्फ्लुएन्स छ सर यसमा? इलेड वेभ चाहिँ वेभहरू काउन्ट गर्ने मात्रै एउटा तरिका हो होइन। त्यसको इलेड वेभको लाग्यो कि लागेन भन्ने खालको डिफ्रेन्ट टुल्सहरू हुन्छ इलेड वेभ भित्र नै। तपाईँको इन्डिकेटर्सहरू हुन्छ, भोल्युमको एनालाइसिस हुन्छ, च्यानलिङ हुन्छ, ट्रेन्ड लाइन्सहरू हुन्छ। अपार्ट फ्रम द्याट तपाईँको अरू फ्याक्टर्सहरू हुन्छ, साइकोलोजिकल फ्याक्टर्सहरू पनि हामीले कन्सिडरेसनमा गर्छौँ। इलेड वेभको पर्टिकुलर क्यारेक्टरिस्टिकहरू हुन्छ, तिनीहरूलाई पनि कन्सिडरेसनमा लिन्छौँ। त्यो सबै गाइडलाइन्सहरूलाई लगाएर एउटा कम्बाइन्ड एनालाइसिस निकाल्ने प्रयास गर्ने हो। त्यो इलेड वेभ भनेको काउन्टिङ गर्ने तरिका मात्रै हो होइन। अब वाट इज नेक्स्ट भन्ने कुराहरू ओभरअल पर्सपेक्टिभ डेभलप गर्ने तरिका हो। इलेड वेभ भन्दैमा तपाईँको यो वेभ यति नै हो, योभन्दा तल हुँदै होइन भनेर त्यो चाहिँ कन्फर्मेसन्सको साथ कुनै किताबमा लेखिएको छैन होइन। यदि त्यो लेख्न सक्ने भएको भए त त्यो नै मार्केटको फर्मुला हुन्थ्यो र त्यो फर्मुला कहिले डेभलप पनि हुँदैन। हिजो पनि भएको थिएन, आज पनि भएको थिएन। प्रोबाबिलिटीको मात्रै कुराहरू आउँछ। जेनरली चाहिँ धेरै जसो समय कुन लेभलबाट फर्किएको छ, कति % रिट्रेसमेन्ट गरेर फर्किएको छ, फिबोनाची लेभल कुनलाई रेस्पेक्ट गर्छ भन्ने कुराहरू लामो इतिहासमा बारम्बार रिपिट भएको कुराहरूलाई यो हुन सक्ने सम्भावना छ भनेर हामीले भन्ने हो। तर चाहिँ धेरै पटक रिपिट भएको कुरा यसपालि रिपिट नहुन पनि सक्छ, त्यो कुरा पनि हामीले बुझेका छौँ, त्यो जानेका छौँ। त्यही भएर हामीले जहिले पनि प्रोबाबिलिटीको कुरा गर्ने हो। यदि कुनै सेट फर्मुला बजारमा हुने हो भने बजारको प्राइसमा कुनै पनि मुभमेन्ट हुँदैन। सेट फर्मुला छैन। यो बजारमा हरेक मान्छेको आफ्आफ्नो एन्टिसिपेसन हो। त्यही एन्टिसिपेसनले गर्दाखेरि प्राइस फ्लक्चुएट हुन्छ। यदि चाहिँ हरेक मान्छेको एउटै एक्सपेक्टेसन हुने हो भने प्राइस फ्लक्चुएसन कहिल्यै पनि गर्दैन, प्राइस जहिले पनि सिधा रेखामा चल्छ। यो कुरालाई चाहिँ हामीले कहिल्यै पनि एनालाइसिस गर्दाखेरि बुझ्नु जरुरी छ। मेरो यति मात्रै भन्न चाहे। थ्याङ्क यू। हस् सर, थ्याङ्क यू। राजेशजी, म एउटा क्वेसन गर्न चाहन्छु विष्णु प्रसाद सरलाई। यो नेप्से चाहिँ 6% अथवा 5% बढ्यो भने चाहिँ बिचमा अब 5% बढ्दा त सायद 40 मिनटको लागि बन्द भयो थियो क्या हिजो। 6% हुँदा त पुरै बन्द नै भयो त्यो दिन बजार। त्यस्तै प्रकारले यो इन्डेक्सहरू हुन्छन् नि, सेक्टर वाइज चाहिँ
अलि सेक्टर वाइज धेरै बढ्यो अथवा धेरै घट्यो भने चाहिँ त्यसमा कारोबार बन्द हुने त्यस्तो हुन्छ कि हुँदैन सर? सेक्टर वाइजको कुरा गरेँ मैले। अहिले ओभरअल मार्केट नेप्से इन्डेक्समा मात्रै सर्किट ब्रेकरहरू छ, सेक्टोरल इन्डेक्समा चाहिँ त्यो छैन। त्यही त हो त्यो। अनि अर्को मैले सानो क्वेसन गर्न चाहेँ, अब यो 52 हप्ताको जुन लो प्राइस हुन्छ नि, अहिले चाहिँ लगभग धेरै सेक्टरहरू चाहिँ मतलब कम्पनीहरू चाहिँ 52 हप्तादेखि तल्लो प्राइजमै आएर बसेका छन्। यस्तो अवस्थामा चाहिँ ती कम्पनीहरू चाहिँ किन्दाखेरि कतिको जोखिम हुन्छ अथवा कस्तो हुन्छ होला अहिले किन्नको लागि? अब कम्पनीको नामै त नभनौँ, जस अब नै ठिक छ, मैले तपाईँको प्रश्न बुझिसकेँ। 52 हप्ताको लो प्राइसमा भएको बेलामा किन्दाखेरि जोखिम हुन्छ कि हुन्न भन्ने कुराहरू सब्जेक्टिभ हो। यदि मार्केटको ट्रेन्ड डाउनसाइड नै कन्टिन्युएसन छ भने, अब हिजो 52 हप्ताको लो बनाएको थियो, डाउनसाइड कन्टिन्युएसन छ भने आज फेरि 52 हप्ताको लो बनाइदिन्छ। फेरि भोलि पनि डाउनसाइड कन्टिन्युएसन छ भने भोलि पनि 52 हप्ताको लो बनाइदिन्छ। त भनेपछि कुन चाहिँ हो त 52 हप्ताको लो? त्यो त हामीले थाहा पाउन सकिँदैन। यही नै हो 52 हप्ताको लो भनेर, हिजो पनि 52 हप्ताको लो थियो, आज पनि 52 हप्ताको लो थियो, भोलि पनि 52 हप्ताको लो भइदियो। त भनेपछि हरेक दिन यदि डाउन ट्रेन्डिङ बजार छ भने हरेक पटक चाहिँ प्राइस तल तल आउँदाखेरि हरेक दिन 52 हप्ताको लो। त्यस कारणले हामीले आइडेन्टिफाई गर्ने के हो भन्दाखेरि अब खस्न छोड्यो कि छोडेन, अब ट्रेन्ड रिभर्सलको कुनै सङ्केत छ कि छैन भन्ने कुराहरू हामीले हेर्ने हो। र 52 हप्ता आउँदैमा प्राइस सस्तो भयो, किन्ने बेला हो भन्ने कुरा चाहिँ हुँदैन। किन भन्दा खसिराखेको बजारमा हरेक दिन 52 हप्ताको लो हुन सक्छ, होइन? त्यो चाहिँ पोसिबिलिटी हाई रहन्छ। हस्, धन्यवाद सर। हजुर, अब हाम्रो नयाँ साथी शशाङ्क अग्रवालजी हुनुहुन्छ, यहाँको प्रश्न भए राखिदिनु होला। मेरो एउटा त्यही छोटो प्रश्न विष्णु सरलाई नै छ। सर, हाम्रो यो जुन अहिले भर्खर 2200 को लो जुन बनाएको छ बजारले, त्यहाँबाट एउटा एग्रेसिभ माथितिर आयो अनि आजको मार्केटमा सस्टेन गरेकै देखियो। अनि त्यो लोलाई हामीले बटम भन्नु मिल्छ सर? शशाङ्कजी, चान्सेस आर भेरी मच हाई, होइन? अब अहिले नै त्यस्तो एभिडेन्स भेटिएको छैन कि हामीले लगभग मोर कन्फिडेन्ट हौँ भन्ने एभिडेन्स भेटिएको छैन, बट चान्सेस आर भेरी मच हाई। हजुर, ज्यास्मिनजी हुनुहुन्छ योभन्दा अगाडि। ज्यास्मिनजी, यहाँलाई स्वागत छ। यहाँको प्रश्न या विचार भए छोटोमा राखिदिनु। सर, म त बोल्न मिल्दैन, सुन्छु मात्रै, सरी है, नेक्स्ट टाइम बोल्छु। रविजी हुनुहुन्छ अगाडि। रवि राज, यहाँको प्रश्न भए राखिदिनु। हजुर सर, सबैलाई नमस्ते। मेरो प्रश्न विष्णु सरलाई हो। म एकदमै न्यू लगानीकर्ता हो। म मार्केटमा इन्ट्री गरेको 3150 इन्डेक्समा हो। अहिलेसम्म होल्ड नै गरेको छु र मलाई 1.5 वर्ष होल्ड गर्न पनि कुनै समस्या त छैन। तर मलाई कन्फ्युज के भयो भने, अब एउटा अपस्विङ मार्केट, एउटा सानो अपस्विङ लिँदा एक्जिट गरेर फेरि डाउनमा एन्ट्री गर्दा ठिक हुन्छ कि होल्ड कन्टिन्यू गर्दा ठिक हुन्छ? यो मेरो ब्याङ्कमा फिक्समै राखेको पैसा हो, त्यही भएर यो फिक्सको जति इन्ट्रेस्ट चाहिँ मैले 1 वर्ष होल्ड कन्टिन्यू गर्दाखेरिसम्म पनि मलाई रिकभरी हुन्छ कि हुँदैन, त्यही अलिकति नयाँ लगानीकर्ता भएको हुनाले मलाई अलिकति मार्केट नबुझिकन इन्ट्री गरेँ। अलि ठुलै पैसा इन्ट्री भएको लगानी भएको हुँदा के गरौँ अहिले चाहिँ कन्फ्युजमा छु। विष्णु सरले मलाई अलिकति प्रश्न पारिदिनुहुन्थ्यो कि म अलि नयाँ लगानीकर्ता भएको हुनाले मलाई होल्ड गर्न नि समस्या चाहिँ छैन, तर 1 वर्षसम्म फिक्सको इन्ट्रेस्ट बराबरको चाहिँ रिकभरी हुन्छ कि हुँदैन बोनसले भन्न चाहन्छु, सोध्न चाहन्छु। हस्, थ्याङ्क यू। रविजी, अब तपाईँसँग पोर्टफोलियो कस्तो छ त्यसमा पनि डिपेन्ड गर्छ है।
तपाईँको कुन खालको पोर्टफोलियो बनाउनु भएको छ। यदि पोर्टफोलियो ब्यालेन्स छ र तपाईँको सही तरिकाको पोर्टफोलियो बिल्ड भएको छ भने तपाईँको सेभिङ्सकै पैसा हो होइन, सेभिङ्सकै पैसा लगानी गर्नुभएको छ र तपाईँलाई त्यो 1 वर्ष होल्ड गर्न पनि समस्या छैन। आई क्यान वेट भनेर भन्नुभएको छ, अझै 1 वर्ष होल्ड गर्न समस्या छैन भनेर भन्नुभएको छ। यसको मतलब यदि 3100 मा एन्ट्री गरेको हो भने 4 महिना तपाईँलाई भइसक्यो होला। त्यहाँबाट 1 वर्ष हो भने त म डेफिनेटली अहिले एक्ज्याक्टली केही पनि भन्न सक्दिनँ, तर चाहिँ आजको डेटबाट 1 वर्ष हो भने त्यो अघिल्लो 4 महिनाको लसेस पनि रिकभर हुन्छ र अघिल्लो 1 वर्षलाई होल्ड गर्नुभयो भने तपाईँको एफडीमा पाउने रेट भन्दा फ्यान्टास्टिक रेट पाउनुहुन्छ, यदि पोर्टफोलियो तपाईँको मिलेको छ भने है। इट डजन्ट मिन कि फेरि बजार बढ्दै जाँदाखेरि सबैको पोर्टफोलियोले कमाउँछ भन्ने पनि कुनै ग्यारेन्टी चाहिँ छैन। यदि राइट मिक्स अफ पोर्टफोलियो छ भने डेफिनेटली तपाईँको एफडी को रेट भन्दा तपाईँले आउटबिट गर्नुहुन्छ बजारलाई र जित्नुहुन्छ भन्ने कुरामा म कन्फिडेन्ट छु। यो कुरामा म विश्व सरलाई एउटा क्वेसन नि गर्न चाहन्छु। हुन त हामीले धेरैचोटि भन्छौँ भन्न मानिसहरूलाई, तर उहाँको सिचुएसनमा अर्को कुरा पनि हुनसक्छ नि सर। उहाँले अब सबै पैसा त्यसैमा राख्नुभयो भनेपछि जुन चाहिँ उहाँले अहिले फिक्समा जुन चाहिँ फिक्सबाट पाउने पैसा चाहिँ सबै उहाँले राख्दाखेरि काहीँ न काहीँ भोलि चाहिँ अझ तल जाँदाखेरि त उहाँलाई त अलिकति उ त हुन्छ। बरु उहाँले चाहिँ बरु मेरो पर्सनल उसमा चाहिँ बरु एटलिस्ट 30% चाहिँ बरु उहाँले चाहिँ 1-2 दिनको सिचुएसन हेरेर बरु 30% पैसा निकालेर चाहिँ बरु बस्दाखेरि चाहिँ होइन, भोलि मार्केट घट्यो भने त 70% त अलरेडी उहाँको 100% राखेको मान्छेले बरु 30% निकाल्यो भने चाहिँ 70% राखेर भोलि मार्केट अझ तल गयो भने त्यो 30%ले पनि कहिलेकाहीँ चाहिँ 60%लाई कभर गर्छ क्या। भोलि इनकेस मार्केट तल गयो भने अब माथि आयो भने पनि आजको भोलि त स्वाइप पनि त माथि जाँदैन, तर त्यो 30% पैसा उहाँले चाहिँ अहिले चाहिँ बरु उसमा राख्दा पनि उहाँलाई चाहिँ बरु राम्रो होला कि अलिकति पेन नहोला कि भन्ने मैले चाहिँ यसरी सोध्छु सर। विष्णु सर के हजुरलाई यसमा के लाग्छ? नै त्यो त अभियसली मनी म्यानेजमेन्टको पार्ट हो होइन। अब तपाईँको मानौ भएभरको सेभिङ जति सबै यतैतिर घोप्टाइदिनु भयो र तपाईँको भोलि बिहान दुःख सुख आइपर्दाखेरि कुनै पनि क्यासहरू तपाईँसँग छैन भने त्यस्तो सिचुएसनमा भएभरको सबै सम्पत्ति लगाएर तपाईँले लगानी गर्नुहोस् भनेर त म कहिले पनि सल्लाह दिन्छु होइन। त्यो क्यास म्यानेजमेन्टको पार्ट हो। उहाँको सिचुएसन बेटर उहाँले अन्डरस्ट्यान्ड गर्नुहुन्छ। हो, राजनजीले भनेको कुरा ठिक हो। 13% क्यासमा बस्यौँ र हामीले ट्रेन्ड कन्फर्मेसनमा फेरि एन्ट्री गरौँला, बरु 70% त मसँग छँदैछ भनेर भन्नुहुन्छ भने पनि द्याट आइडिया इज अहिले इन्डिसिजन भएको केसमा होइन, अझै पनि इन्डिसिजन छ बजार होइन। एक्ज्याक्टली आजको भोलि नै के गर्छ भनेर भन्न सक्ने आधारहरू छैन। त्यो इन्डिसिजनको समयमा चाहिँ हामीले चाहिँ 13% म क्यासमा बस्छु भनेर कसैले भन्छ भने इट्स अ गुड आइडिया, त्यो चाहिँ ब्याड आइडिया चाहिँ पक्कै पनि होइन। इट डिपेन्ड्स कि अब उहाँको ओभरअल नेटवर्थ, उहाँको ओभरअल सेभिङ्सलाई कसरी मोबलाइज गर्नुभएको छ। भएभरको सबै सेभिङ्स चाहिँ रित्याउनु भएको छ भने त त्यसरी रित्याएर नबस्नुहोस् नै भनेर म सल्लाह दिन्छु। थ्याङ्क यू। यदि उहाँसँग भए पनि सर यस्तो इन्डिसिजन सिचुएसनमा त कहिलेकाहीँ अब सबै एक त उहाँले अलरेडी 3100मा किनिसक्नुभएको छ। यो मैले किन आम लगानीको पनि क्वेसन हुन्छ क्या सर। 3100मा अलरेडी किनिसक्नु, उहाँ त बिग लस अलरेडी भइसक्नु भएको छ होइन। हो, हजुरले भने जस्तो 1 वर्षभित्र त्यो कभर हुन्छ 100%, त्यसमा नो डाउट होइन। उहाँले पोर्टफोलियो अब कसरी लिनुहुन्छ, एटलिस्ट बोनस भएर त्यो किता जोडिँदै जाँदा चाहिँ उहाँले भोलि बढ्दाखेरि एकदम फाइदा छ, त्यसमा नो डाउट। तर अब यति तल आइसकेपछि उहाँले हो बेच्दाखेरि 30% आजको भोलि फर्किने सिचुएसन त कमै देखिन्छ, किनभने इन्डिसिजनको टाइममा होइन। भोलि फर्क्यो भने नि वात त जाने देखिँदैन, यो चान्स अहिले त्यस्तै पनि छ। अरू मार्केटको अर्को सिनारियो हेर्दाखेरि 30% निकालेर भोलि मार्केट अलिक तल गयो भने त फेरि उहाँले किन्न चान्स पाए नि होइन सर। मैले चाहिँ यसरी पनि जोडेको क्या खास कुरो। सरी सरलाई मैले उ गरे होइन, मैले आफूले लागेको कुरो, किनभने यो मलाई पनि 2-4 वटा क्वेसन आइराखे भएर मैले यसमा जोड दिएको मात्रै हो। थ्याङ्क यू, सरी है सर मैले हजुरलाई इन्टरप्ट